आदरणीय मित्रजन तथा साथीभाइहरू, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज असोज महिनाको के अरे अधिक मासको शुक्ल पक्ष एकादशी व्रत कथा सम्बन्धी वर्णन गर्नेछु। हुन त उसरी अधिक मास, मलमास, पुरुषोत्तम मास एउटैका तीनवटा नाम हुन्। यो बेला इच्छा कामनाका हिसाबले व्रत पूजा पाठ नगरेर मुक्तिको लागि हिसाबले पूजा पाठ गरेको खण्डमा अरू पूजा गरेको भन्दा यो पूजाको बेला 10% बढी शुभ फल दिने गर्दछ। आज म यो अधिक मास शुक्ल एकादशी कथा सम्बन्धी वर्णन गर्छु। युधिष्ठिर आज्ञा गर्नुहुन्छ, हे जनार्दन, मलमासको शुक्ल पक्षमा कुन एकादशी हुन्छन्, यिनको नाम र विधि के छ, मलाई सुनाइ बक्सनुहोस्। कृष्णजी आज्ञा गर्नुहुन्छ, हे कृष्णजी आज्ञा गर्नुहुन्छ कि मलमासमा जुन पद्मिनी नाम भएकी पुण्यतिथि हुन्छन्, यत्नपूर्वक यिनको उपासना गर्नाले पद्मनाभ भगवानको लोकमा लाग्दछन्। मलमासकी पुण्यवती र पापहरूको नाश गर्ने तिथि भएकी छन्। उनको फल वर्णन गर्नमा चतुर्मुखी ब्रह्मा पनि असमर्थ छन्। पहिले ब्रह्माजीले नारदजीसँग पापहरूको समूहलाई नाश गर्ने र भक्ति मुक्तिलाई दिने यी पद्मिनी नाम गरेकी उत्तम कथालाई भनेका छन्। राजा युधिष्ठिर अत्यन्त आनन्दित भएर श्रीकृष्णजीसँग एकादशीको विधि सोध्न लाग्नुभयो। तब राजा वचन सुनेर पृथ्वीले प्रफुल्लित नेत्र श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ कि, हे राजन, सुन, जुन मुनिहरूलाई पनि दुर्लभ छ त्यसलाई म भन्दछु। दशमीका दिनदेखि व्रत आरम्भ गरिन्छ। काँस्य पात्रमा भोजन, मासु, चना, कोदो, साग, मह तथा अर्काको अन्न, यी 8 वस्तु दशमीका दिन वर्जित छन् र हविष्य अन्न र अक्षर नुन इत्यादि खान हुन्छ। दशमीका दिन पृथ्वीमा शयन गर्नु र ब्रह्मचर्यमा रहनु। एकादशीका दिन प्रातकालमा उठेर विधिपूर्वक शौच गरेर दन्त धावन गर्नु। र 12 पल्ट कुल्ला गरी शुद्ध हुनु। प्रातकालमा बुद्धिमानले उत्तम तीर्थमा स्नान गर्नका निमित्त जानुपर्दछ। गोबर, माटो, तिल र कुश लिएर पवित्र भएर अमलाको धुलो चूर्ण शरीरमा लगाएर विधिपूर्वक स्नान गरेर यस मन्त्रलाई पढ्नु कि, 100 जात छन् जसका यस्ता बराहरूपी श्रीकृष्णजी उठाइएको हो। हे मृत्तिके, ब्रह्माले दिएको, कश्यपले अभिमन्त्रित गरिएकी, नेत्र र अङ्गमा लागिएकी, तिमी मलाई हरिपूजन गर्ने योग्य गराइदेऊ। हे मृत्तिके, तिमीलाई नमस्कार गर्दछु। त समस्त औषधिदेखि उत्पन्न भएको गौका पेटमा रहेको भूमिलाई पवित्र गर्ने, गोमलले मलाई पवित्र गरोस्। ब्रह्माका थुकबाट उत्पन्न भगवानलाई पवित्र गर्ने धात्रीलाई नमस्कार छ। स्पर्श गर्नाले तिमी पवित्र गर। हे शङ्ख चक्र गदाधारी, हे जगतपति, हे देवताहरूका देव, हे विष्णु, मलाई आफ्ना तीर्थमा स्नान गर्नुको आज्ञा दिनुहोस्। यति भनेर वरुणका मन्त्रको जप गरेर तथा गङ्गा आदि तीर्थहरूको स्मरण गरेर जहाँ जलाशय छ त्यही विधिपूर्वक स्नान गर्नु।
हे नृपश्रेष्ठ, यसपछि विधिपूर्वक मुख पिठ्यौँ हृदय वायु शिर शरीरलाई मार्जन गर्नु। फेरि सुखदाता पवित्र अखण्डित अर्थात् नफाटेको यस्तो श्वेत वस्त्र धारण गरेर विष्णु भगवानको पूजा गरेदेखि पाप नष्ट हुन्छन्। तत्पश्चात विधिपूर्वक सन्ध्या वन्दन गरेको देवता र पितृहरूलाई तर्पण गर्नु र विष्णु भगवानका मन्दिरमा आएर उनको पूजा गर्नु। एक मासा स्वर्णले बनाएको राधिका सहित कृष्ण र पार्वती सहित महादेवजीको विधिपूर्वक पूजा गर्नु। छम्ब अर्थात् स्वर्ण अथवा चाँदीको पात्र राख्नु। मृत्तिकाको पात्रमा उत्तम वस्त्र राखेर र सुगन्धित गरेर त्यसमा देवतालाई बसाउनु। त्यसमाथि स्वर्ण अथवा चाँदीको पात्र राख्नु र त्यसमा विष्णु भगवानलाई स्थापित गरेर विधिपूर्वक उनको पूजा गर्नु। नाना प्रकारका पुण्य उत्तम र सुगन्धित धूप दीप चन्दन अगरु कपुर जलले स्थापित गरिएका भवानीको पूजा गर्नु। अनेक तरहका पुष्प कस्तुरी श्वेत कमल ऋतुमा उत्पन्न भएका पुण्यहरूले परमेश्वरको पूजा गर्नु। यथाशक्ति अनेक प्रकारका नैवेद्य तथा निराजन अर्थात् धूप दीप तथा कपुरले केशव भगवान शिवजीको आरती गर्नु र भगवानका सम्मुख नाच गान कीर्तन आदि गर्नु र पतितहरूसँग वार्ता नगर्नु, उनलाई नछुनु। मिथ्या वचन नबोल्नु, विचार गरेर सत्य बोल्नु, रजस्वला भई स्त्रीलाई स्पर्श नगर्नु। वैष्णवहरूले सहित भएर विष्णु भगवानका सम्मुख बसेर पुराण सुन्नु। मलमासकी शुक्ल एकादशीको व्रत निर्जल गर्नु अथवा यिनको व्रतमा जल ग्रहण नगर्नु। यदि अशक्त भएमा यस व्रतमा जलपान अथवा दुग्धपान गर्नु, अन्यथा व्रत नष्ट हुन्छ। रात्रिमा गाना भजन कीर्तन वादन गर्दै जागरण गर्न उचित छ। प्रथम प्रहरको पूजामा नरिवलको अर्घ्य दिनु उत्तम छ। दोस्रो प्रहरमा बेलको अर्घ्य दिनु, तेस्रो प्रहरमा बीजफल अथवा बिमिरो र चतुर्थ प्रहरमा सुपारी विषय गरेर नारायणले पूजन गर्नु पर्छ। प्रथम प्रहरमा जागरण गर्नाले अग्निष्ट होम यज्ञ फल मिल्छ। तेस्रो प्रहरमा जागरण गर्नाले अश्वमेध यज्ञको पुण्य फल हुन्छ। चतुर्थ प्रहरमा जागरण गर्नाले रासु यज्ञको फल प्राप्त हुन्छ। यस व्रतदेखि ठुलो न कोही पुण्य छ, न कुनै विद्या न कोही तप नै छ। जसले हरिको अर्थात् यी एकादशीको व्रत गर्यो त्यसले पृथ्वीभरिमा जति तीर्थ र जति क्षेत्र स्थान छन् ती सबैमा स्नान र दर्शन गरिलियो भनेर सम्झनुपर्छ। यस प्रकारले सूर्योदय पर्यन्त जागरण गर्नु र सूर्य उदय भएपछि उत्तम तीर्थहरू गएर स्नान गर्नु। स्नान गरिसकेपछि भक्तिपूर्वक परमेश्वरको पूजा गर्नु र पहिले भनेका विधिले विशिष्ट ब्राह्मणहरूलाई भोजन गराउनु। घट आदि जो वस्तु छन् उनको र केशव भगवानको मूर्तिलाई विधिपूर्वक पूजा गरेर ब्राह्मणहरूलाई दान गरिदिनु। पृथ्वीमा जो मनुष्य यस प्रकारले व्रत गर्दछन् उनको मुक्ति फललाई दिने व्रत सफल हुन्छ, अर्थात् उसका प्रभावले मुक्ति प्राप्त हुन्छ। यहाँ तिमीले मसँग जो मलमासको शुक्ल पक्षको उत्तम एकादशीको विधिलाई सोध्यो सो मैले वर्णन गरेँ। नृपनन्दनले प्रेमपूर्वक जसले यी पद्मिनी एकादशीको उत्तम व्रतलाई गर्दछन् तिनले सबै व्रतलाई गरिसके।
मलमासको कृष्ण पक्षकी एकादशीको पनि यही विधि छ र सबै पापहरूलाई संहार गर्ने कृष्ण पक्षकी एकादशीको नाम हो। यिनी एकादशी एक मनोहर कथा म तिमीसँग भन्छु, जसलाई पुलस्त्य मुनिले नारदजीसँग विस्तारसहित वर्णन गर्नुभएको छ। कार्तवीर्यद्वारा कारागारमा कैद भएको रावणलाई पुलस्त्य मुनिले ती राजासँग बिन्ती गरेर छुटाई अनि यो आश्रय सुने मुनि श्रेष्ठ नारदजी भक्तिपूर्वक पुलस्त्य मुनिसँग सोध्न लाग्नुभयो। इन्द्रले सहित सबै देवता जुन रावणदेखि पराजित भए, त्यो रावणलाई कार्तवीर्यले कुन प्रकार जितिलियो सो मलाई सुनाउनुहोस्। नारदजीको वचन सुनेर पुलस्त्य मुनि भन्न लाग्नुभयो, हे वत्स सुन, कार्तवीर्यको उत्पत्ति म तिमीसँग भन्दछु। पहिले त्रेतायुगमा है नामक राजाकी वंशमा कार्तवीर्य उत्पन्न भए। महिष्मती पुरीका राजा थिए र ती राजाका 1000 प्राण प्यारी स्त्रीहरू थिए, परन्तु ती मध्येमा कुनैबाट पनि राज्यको भार सम्हाल्ने पुत्र भएनन्। देवता, पितृसिद्ध तथा ठुला श्रेष्ठहरूको पूजन र उनको आज्ञानुसार व्रत गर्नाले पनि राजालाई पुत्र प्राप्ति भएनन्। तब पुत्र बिनाको राज्य राजालाई सुखदायक भएन। जुन प्रकार क्षुधित मनुष्यलाई भोग विलास सुखदायक हुँदैन, त्यस्तै प्रकार राजालाई राज्य पनि सुखदायक भएन। तब राजा आफ्ना मनमा तपस्या गर्नको विचार गरेर आफ्ना मनलाई तप गर्नमा लगाउँदा भए। तपस्यामा सर्वदा मनोवाञ्छित फल हुँदै थियो। यस प्रकार भनेर त्यसै समय चिरक अर्थात् श्वेत वस्त्र धारण गरेर जटा बनाएर आफ्ना मन्त्रीलाई घरको जिम्मा लगाए। तपस्या गर्नका निमित्त यात्रा गरे। तब इक्ष्वाकु राजाका वंशमा उत्पन्नहरूमा श्रेष्ठ हरिश्चन्द्र राजाकी कन्या पद्मिनी नामक उनकी रानीले राजालाई निक्लेको देखेर ती राजाकी प्यारी पतिव्रता स्त्री आफ्ना पतिलाई तपस्याका उद्योगमा लागेको जानेर आफ्ना अङ्गबाट आभूषणहरू उतारेर एक वर्ष धारण गर्न लागिन् र आफ्ना पतिका साथ गन्धमादन नामको पर्वतमा गएर 10,000 वर्षपर्यन्त तपस्या गरे। परन्तु गदाधर भगवानको आराधना गर्दै रहँदा पनि राजालाई पुत्र प्राप्त भएन। तब ती स्त्री आफ्ना पतिका शरीरमा केवल अस्थि र नसाहरू मात्र देखेर महासाध्वी अनुसुयासँग विनयपूर्वक सोध्न लागिन् कि हे साध्वी, मेरा पतिको तपस्या गर्दा 10,000 वर्ष व्यतीत भए, परन्तु कष्टलाई नाश गर्ने केशव भगवान प्रसन्न हुनु भएन। यसकारण हे महाभागे, मसँग यथार्थ व्रत भन्नुहोस्। जुन व्रतलाई भक्तिपूर्वक गर्नाले पुत्रलाई दिने भएका भगवान प्रसन्न हुनुहुन्छ,
तथा जसले अधिश्रेष्ठ चक्रवर्ती पुत्र उत्पन्न होस्, जुन पतिव्रतामा परायण रानी आफ्ना पतिलाई तपस्या गर्नको दीक्षा लिएर वन जाँदै गरेको देखेर उनका स्वयं पनि जाँदी भइथिन्। उनको वचन सुनेर कमल नयनी पद्मिनीसँग अनुसुया प्रसन्नताले भन्दछन् कि हे सुन्दर भौवाली, मासभन्दा अधिक मलमास हुनेछ। हे सुन्दरमु भए कि त्यो मास महिनामा आउँदछ, त्यसमा द्वादशी युक्त परमा तथा पद्मिनी नाम भएकी 2 एकादशी हुन्छन्। उनको उपासना विधिपूर्वक जागरण सहित गर्न उचित छ। यस व्रतलाई गर्नाले पुत्र दिने भएका भगवान शीघ्र नै प्रसन्न हुनुहुन्छ। हे नृप, प्रथम यस प्रकार भनेर फेरि कदर्म मुनिकी कन्या प्रसन्न भएर मैले भनेको विधि उनलाई भन्दी भइन्। फेरि जुन प्रकार अनुसुयाले सबै विधिको वर्णन गरिन्, त्यसलाई सुनेर ती सुन्दर गात्र भएकी पद्मिनी रानी पुत्र प्राप्तिका अभिलाषाले सबै विधिलाई गर्दथिन्। सर्वदा एकादशीमा निराहार गर्दथिन्। रात्रिमा गीत नृत्य छँदी जागरण गर्दै थिइन्। यस प्रकार व्रतको पूर्ण हुनासाथ केशव भगवान शीघ्र प्रसन्न हुनुभयो। गरुडमा आरूढ भएर उनका समीप आउनुभयो र तिनलाई भन्नुहुन्छ कि हे सुन्दर मुख भएकी वर माग। तब जगतदाता भगवानको वचन सुनेर ती सुन्दरी मन्दासिक्त प्रीतिपूर्वक भगवानको स्तुति गरेर उसँग आफ्नो पतिका निमित्त धेरै ठुलो वरदान माग्न लागिन्। तब पद्मिनीको प्रीतिसहित वचन सुनेर श्रीकृष्णजी भन्नुहुन्छ कि हे बद्रे, म तिमीसँग प्रसन्न छु। यस्तो भनेर जनार्दन भगवान भन्न लाग्नुभयो कि मलमासको सामना कुनै मलमास मलाई प्रिय छैनन् र त्यसमा अधिक प्रीतिलाई बनाउने भएकी सुन्दर एकादशी छन्। हे सुन्दरौं भएकी तिमीले त्यस व्रत मुनि पत्नीले भने अनुसार यथार्थ विधिले गरेकी छौ। हे सुन्दर मुखवाली, यस कारण म तिम्रा उप प्रसन्न छु। म तिम्रा पतिलाई उनले जे चाहन्छन् सो वर दिनेछु। यस्तो सुनेर संसारको दुखलाई नाश गर्ने भएका विष्णु भगवान राजासँग भन्नुहुन्छ कि हे राजेन्द्र, तिम्रा मनमा जो अभिलाषा छ सो वर माग। तिम्रो मनोरथ सिद्धि हुनका लागि तिमी प्रियाद्वारा सन्तुष्ट गरिएको छ। सुनेर ती श्रेष्ठ राजा प्रसन्न भएर सबै लोकहरूले नमस्कृत महाबाहु पुत्रलाई माग्न लागे। हे जगतपति मधुसूदन, त्यो पुत्र यस्तो होस् कि तपाईलाई छोडेर देवता, मनुष्य, नाग, दैत्य तथा राक्षस आदि कसैले जित्न नसकुन्। राजाको यो कुरा सुनेर र इच्छा भएन र भगवान त्यसै स्थानमा अन्तर्ध्यान हुनुभयो। राजा पनि प्रियासहित प्रसन्न चित्त र हिष्टपुष्ट भए र सुन्दर स्त्री पुरुषले युक्त आफ्नो रमणीक नगर आए र ती पद्मिनी रानीबाट महाबली कार्तवीर्य नामक पुत्रलाई प्राप्त गरे। उनका समान तीनै लोकमा कोही मनुष्य
मनुष्य भएनन्। यसकारण 10 स्कन्द रावण युद्धमा उनैदेखि पराजित भयो। तिनै लोकहरूमा चक्रपाणी भगवानको बिना उसलाई जित्न कोही समर्थ छैनन्। मलमासको प्रसाद र पद्मिनी एकादशीको व्रत गर्नाले रावणलाई पराजित हुनमा मनै आश्रय गर्नु पर्दैन। महाबली कार्तवीर्य देवताहरूका देवद्वारा लिएका हुन्। यो भनेर प्रसन्न भएर पुलस्त्य मुनि जानुभयो। श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ कि हे नग, तिमीले प्रश्न गर्यौ सो सबै भल। मलमासको शुक्ल पक्षकी एकादशीको उत्पत्तिको मैले वर्णन गरेँ। हे राजेन्द्र, यिनको व्रत जो मनुष्य गर्नेछन् ती हरि भगवानको पदलाई प्राप्त गर्नेछन्। यदि तिमी पनि मनोवाञ्छी फल चाहन्छौ भनेदेखि यस व्रतलाई गर। केशव भगवानको वचन सुनेर धर्मराज अत्यन्त प्रसन्न भए र सबै बन्धुहरू र परिवार सहित भएर विधिपूर्वक व्रत गर्न लागे। सूर्यजी आज्ञा गर्नुहुन्छ। हे द्विज, तिमी पहिले सोधिरहेका थियौ कि यसको के पुण्य छ र कस्तो पवित्र छ, सो मैले वर्णन गरेँ। अब तिमी सुन्न चाहन्छौ। जुन मनुष्यले यस विधिले भक्तिपूर्वक मलमासको शुक्ल पक्षकी सुखदायिनी एकादशीको व्रत गरेको छन् ती धन्य छन्। र यिनको सम्पूर्ण विधिलाई सुन्ने मनुष्य पनि धेरै ऐसका भागी हुन्, तथा जसले सम्पूर्ण कथालाई पढ्नेछन् ती विष्णुलोकमा जानेछन् भन्दै आज हरिशयनी एकादशी सम्बन्धी कथा समाप्त भयो। हजुर सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने मेरो यो च्यानलमा लाइक, शेयर, सब्सक्राइब, अन्त्यमा कमेन्ट गरिदिनु होला भन्दै यस समय बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।